संघीय प्रदेश राष्ट्रिय सभाका प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यू पनि आगमन भइसकेको छ। यसैगरी वन तथा वातावरण मन्त्रालय, उद्योग वन पर्यटन मन्त्रालयका लुम्बिनी प्रदेशका माननीय मन्त्रीज्यूको पनि आगमन भइसकेको छ। यसैगरी भौतिक पूर्वाधार मन्त्रालय लुम्बिनी प्रदेशका माननीय मन्त्रीज्यूको पनि आगमन भइसकेको छ। यसैगरी लुम्बिनी प्रदेश सत्ता पक्षका सभाका प्रमुख सचेतक कमला विश्वकर्माको पनि आगमन भइसकेको छ र रूपन्देही जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख एकराज विश्वकर्माजीको पनि आगमन भइसकेको छ र उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक हुन। अब यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गरिदिनु हुन भौतिक धन्यवाद छ। सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीज्यू, आज हामी पूर्ण सरसफाइको यात्रामा फेरि अर्को खुड्किलो अगाडि बढ्दैछौँ। हामीले रूपन्देही जिल्लालाई खुला दिशामुक्त घोषणा गरे पश्चात हामीले अन्तिम पालिकाको रूपमा सैनामैना नगरपालिका आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि संघीय सांसद, राष्ट्रिय सभा सदस्य तथा सत्ता पक्षका प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय भौतिक योजना मन्त्री बैजनाथ चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री लीला गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी डिवासिसी रूपन्देहीका अध्यक्ष तथा जिल्ला समन्वय समिति प्रमुख एकराज विश्वकर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सैनामैना नगरपालिकाको वडा नम्बर 9 यो एकदम सुन्दर रमणीय स्थानमा स्थापना हुन थालेको, निर्माण हुन थालेको स्मार्ट रिफ्रेस सेन्टर शिलान्यास समारोहमा सैनामैना नगरवासीको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यू, कार्यक्रममा उपस्थित राष्ट्रिय सभामा सत्ता पक्षको तर्फबाट प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यू, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री माननीय बैजनाथ चौधरीज्यू, त्यसैगरी लुम्बिनी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरीज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू माननीय सभासद भूमेश्वर ढकालज्यू, माननीय सभासद कमला विश्वकर्माज्यू, यो कार्यक्रममा उपस्थित नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य संघ, व्यापार संघ, होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ लगायत सम्पूर्ण सैनामैना नगरपालिकामा कार्यरत अथवा रहेका क्याम्पस, विद्यालय, सामाजिक संघ संस्था सबैका यो कार्यक्रममा उपस्थित प्रमुख प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आज टोल विकास संस्थाका प्रमुख लगायत सम्पूर्ण आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी यो कार्यक्रम सैनामैना नगरपालिकाको वार्ड नम्बर 9 मा स्मार्ट रिफ्रेस सेन्टर शिलान्यास समारोह प्रदेश नम्बर 5 मा पहिलो पटक
यो शिलान्यास समारोह आयोजना गर्न पाउँदा हामीले आफूलाई एवं गौरवान्वित भएको महसुस गरिरहेका छौँ। लुम्बिनी प्रदेशको आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रममा मुख्यमन्त्रीज्यूले समग्र प्रदेशको यो पूर्व पश्चिम लोकमार्गको सरसफाइको एउटा अभियान र समग्र प्रदेशको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वच्छ पिउने पानी पुर्याउने सुनिश्चितता सहितको जुन नीति तथा कार्यक्रम र नगर प्रदेशभरिको जुन सरसफाइ युक्त प्रदेश, स्वच्छ सफा हराभरा प्रदेशको जुन एउटा परिकल्पना गर्नुभएको थियो, त्यसैको त्यो कार्यक्रमलाई पुरा गर्ने क्रममा यो रिफ्रेस सेन्टर पनि आएको छ। यसले पूर्व 5 नम्बर यो लुम्बिनी प्रदेशका लोकमार्गको पूर्ण सरसफाइको प्रत्याभूति यसको निर्माण भइसकेपछि हुने हामीले अपेक्षा गरेका छौँ। यो ठाउँमा यो रिफ्रेस सेन्टर निर्माण हुँदा यो लोकमार्गमा पूर्व पश्चिम गर्ने कुनै पनि सवारी साधनले रिफ्रेस सेन्टर भन्दा बाहिर विश्राम गर्नुहुने छैन र आफूले प्रयोग गरेका कुनै पनि वस्तु बाहिर फ्याँक्नु हुने छैन। यसरी हाम्रो यो जुन सरसफाइको ठुलो अभियान हो, राष्ट्रिय प्रादेशिक अभियान, राष्ट्रिय अभियानलाई पनि यो कार्यक्रमले टेवा पुग्नेछ। साथै यसको सञ्चालनले यहाँ स्थानीय कृषि उत्पादनहरू, स्थानीय यो लाइभ स्टकका जति उत्पादनहरू छन् ती उत्पादनहरू पनि खपत हुने र कृषि र पशुपालन क्षेत्रलाई यसले महत्त्वपूर्ण योगदान दिने, स्थानीय रोजगार सिर्जना हुने हामीले अपेक्षा गरेका छौँ। यो आयोजनासँग यसको उत्तरपट्टि हाम्रो विद्युत सब स्टेसन छ, ढोरपाटन बस पार्क निर्माणको कुरा छ। यहाँ नजिकै अन्तरस्थानीय एउटा संयुक्त फोहोर प्रशोधन केन्द्रको कामलाई पनि हामी जग्गा भोगाधिकार प्राप्त गर्ने तहसम्म काममा अगाडि बढाएका छौँ। थुप्रै गौरवका योजना सैना मैना नगरपालिकाले सञ्चालन गर्ने यो प्रयास गरेको छ। त्यसमा हामीलाई ठुलो सफलता मिलेको छ। यस नगरपालिकामा रहेका प्रमुख प्रतिपक्ष राजनीतिक दल सहित सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, समुदायको एकदम अपार सहयोग समर्थनमा नगरपालिकाले आफ्ना सम्पूर्ण योजना र कार्यक्रमलाई अगाडि बढाउँदै लगेको कुरा यहाँ विनम्रतापूर्वक अनुरोध गर्दै यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नगर प्रमुखको हैसियतले हार्दिक स्वागत गर्दै एकदम एउटा अनुशासनपूर्वक कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसिदिएर एउटा निश्चित न्यूनतम स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी न्यूनतम भौतिक दूरी कायम गरेर एउटा अनुशासित मर्यादित सभ्य सभा सम्पन्न गर्न सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दै अध्यक्षताको आसन ग्रहण गर्दछु। धन्यवाद। धन्यवाद छ नगर प्रमुखज्यूलाई। अबको कार्यक्रम राष्ट्रप्रति सम्मान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक मित्रलाई अनुरोध गर्दछु र यथास्थानमा उपस्थित भएर राष्ट्रप्रति सम्मान जनाइदिनु हुन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
आजको अवस्थामा सङ्घीय गणतान्त्रिक मुलुकमा पुर्याउन योगदान पुर्याउने हाम्रा प्रातस्मरणीय शहीदहरू र सरसफाइको कमीको कारणले पश्चिम पहाडी जिल्ला रुकुम जाजरकोट लगायतका जिल्लाहरूमा सरसफाइको अभावबाट यो सरसफाइको अभावबाट मृत्युकरण गर्न पुगेका सरसफाइका शहीदहरू जसले यो सरसफाइ कार्यक्रमलाई यसरी प्रभावकारी रूपमा अगाडि बढाउनको लागि योगदान पुर्याए अप्रत्यक्ष रूपमा भए पनि उनीहरूप्रति सम्मान गर्न 1 मिनेट मौन धारणको कार्यक्रम रहेको छ। उठेर मौन धारण गरिदिनु न सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। द्वारा स्वागत गरिदिनु न, स्वागत मन्तव्य राखिदिनु न। सैना मैना नगरपालिकाका उपप्रमुख बिना मगरज्यूलाई हार्दिक अनुरोध गर्छु। बिना राणा मगरज्यूलाई यस प्रदेश स्तरीय रिफ्रेसर सेन्टर शिलान्यास कार्यक्रमका सभाध्यक्ष सैना मैना नगरपालिकाका प्रमुखज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश प्रमुख मन्त्री माननीय दाजु शङ्कर पोखरेलज्यू, राष्ट्रिय सभाका नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईज्यू, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री वैद्यनाथ चौधरीज्यू, लुम्बिनी प्रदेश वन पर्यटन तथा वातावरण मन्त्री लीला गिरिज्यू, लुम्बिनी प्रदेशका सभा सदस्यज्यूहरू, नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालज्यू, नेकपाका प्रदेश सभा सदस्यज्यूहरू, उपस्थित नेकपाका प्रदेश तथा जिल्ला कमिटी पदाधिकारीज्यूहरू, नेपाली काङ्ग्रेसका प्रदेश जिल्ला तथा स्थानीय पदाधिकारीज्यूहरू, सम्पूर्ण राजनीतिक दलबाट पाल्नुभएका समाजसेवी महानुभावज्यूहरू, यस सैना मैना नगरपालिकाका नगरसभा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी सुरक्षा निकायका पदाधिकारीज्यूहरू, सञ्चार तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण नगरवासी, आदरणीय व्यक्तित्व, सैना मैना नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा स्वागत टक्राउँछु। स्थानीय तहको निर्वाचन भएपछि सैना मैना नगरपालिकाको समग्र विकासमा ध्यान केन्द्रित गर्दै आएका छौँ। सैना मैनाको भौतिक र मानवीय विकासका कहीँ कतै कुनै पनि कमी नराखी योजना तर्जुमा गरी कार्यक्रम गर्दै नगरवासीको साथमा हातेमालो गर्दै समृद्ध सैना मैना, खुसी सैना मैनाको अवधारणालाई अगाडि गराउँदै आज शिलान्यास हुन गइरहेको पनि सैना मैनाको मात्र होइन, देशका लागि एक उदाहरणीय योजना हुनेछ। यसको निर्माण सम्पन्न सँगै प्रदेशका र नेपालकै पूर्व पश्चिम लोकमार्गमा हिँड्ने यात्रीहरूको सम्पूर्ण यात्रीहरूलाई थप सुविधा र सहज हुने कुरामा हामी विश्वस्त छौँ। अन्तमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण नगरवासीको तर्फबाट स्वागत
गर्दै बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद छ नगर उपप्रमुखज्यूलाई भर्खरै सम्पूर्ण उपस्थितिमा स्वागत गरेर बिदा हुनुभएको छ। अबको कार्यक्रम स्मार्ट रिफ्रेस सेन्टरको मुख्य भवन शिलान्यास गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावहरू यथास्थानमा बसिदिनु होला। पत्रकारज्यूहरू मात्र शिलान्यास गर्ने स्थलतर्फ पालिदिनु होला र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू शिलान्यास कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यूबाट शिलान्यास भइरहेको छ। यो कार्यक्रम साझा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। फेसबुक पेजमा हजारौँ दर्शकहरूले हेरिरहेका छन्। यो कार्यक्रमलाई भव्यताका रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण सरसफाइ प्रेमी महानुभावहरूमा धेरै धेरै अभिवादन छ। यहाँहरूले सैना मैना नगरपालिकालाई लुम्बिनी अञ्चलको पहिलो खुला दिशामुक्त नगरपालिका घोषणा गर्नुभएको थियो। आज नेपालमै पहिलो स्मार्ट रिफ्रेस सेन्टरको रूपमा सैना मैना नगरपालिकाले नयाँ योजना पाएको छ। मुख्यमन्त्रीज्यूको चाहिँ सपनाको योजना जुन लुम्बिनी सांस्कृतिक नगरपालिकामा खुला दिशामुक्त घोषणा सभा भइरहँदा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदा उहाँले चाहिँ विभिन्न योजनाहरू प्रस्तुत गर्नुभएको थियो। ती योजनाहरूमध्येको एउटा योजना यो पनि थियो कि आज यो योजना त्यति बेला एउटा सपनाको रूपमा योजना प्रस्तुत गर्नुभएको थियो। आज यो योजनाले साकार रूप लिँदैछ, शिलान्यास हुँदैछ। हामीले अबको केही महिनापछि यो योजनालाई मूर्त रूपमा पाउनेछौँ र सरसफाइको यात्रामा हामीले हिजो घर घरमा शौचालय निर्माण गर्ने भनेर अगाडि बढेका थियौँ। घर घरमा शौचालय निर्माण गऱ्यौँ र हाम्रा टोल छिमेक बस्ती पालिकाहरूलाई खुला दिशामुक्त क्षेत्र पनि घोषणा गऱ्यौँ र हाम्रो पूर्ण सरसफाइको यात्रा अनवरत रूपमा चलिरहेको छ, चल्दै रहनेछ। त्यही सरसफाइको यात्रामा सरसफाइलाई अझ उन्नत बनाउनको लागि, सरसफाइको स्तरोन्नति गर्नको लागि, सरसफाइलाई प्रवर्धन गर्नको लागि हामीले निरन्तर क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। अहिले राज्य पुनर्संरचना भइसकेपछि 3 तहका सरकारहरू बनेका छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। प्रदेश सरकार मातहत आजको यो कार्यक्रम सञ्चालन भइरहेको छ। सम्झौता गरेको 2 वर्ष 24 महिना अन्तर्गत सम्पन्न गर्ने गरी मैले निर्माण कार्य सम्झौता गरेको थिएँ। तर दुर्भाग्य के भने कोभिड-19 को कारण मैले सम्झौता गरेको असारको 16 गते पछि वर्षायाम तथा यो कोभिड-19 को कारणले गर्दा 2-3 महिना फेरि हाम्रो यो संरचना स्थल त्यसै खालको यो यहाँ जङ्गल, ढिस्को, पहाड वरिपरि धेरै कुराहरू यहाँ मिलाउनु पर्ने थियो। बर्सातको समयमा काम गर्न सुरुवात गर्न पनि नसक्ने अवस्था थियो। यसलाई बिस्तारै समयानुकूल कोभिड-19लाई पनि हामीले पन्छाउँदै सामाजिक दूरी कायम गर्दै मेरो कामदारहरूलाई यहाँ ल्याएर, प्राविधिकहरू ल्याएर सर्वे गरेर मैले जुन कार्यको सुरुवात गरेँ, मलाई लाग्छ यहाँहरूले जुन किसिमबाट यो सर्वे डिजाइन गरेर मन्त्रालयले बजेटको व्यवस्था गरेर यो निर्माणको कामको जुन जिम्मेवारी हामीलाई सुम्पेको छ, मैले आफूले स्पष्ट रूपमा भन्दाखेरि एउटा कुरा मैले भन्नै पर्छ। यहाँ माननीय मुख्यमन्त्री तथा भौतिक योजना मन्त्री पनि हुनुहुन्छ, वन मन्त्री पनि हुनुहुन्छ, यहाँ राजनीतिक कर्मीहरू साथीहरू पनि हुनुहुन्छ। हामीले निर्माण कर्मीहरूले काम गर्ने क्रममा यो किसिमको एउटा विभेद जब निर्माणको काम सुरु हुन्छ, अब गिट्टी बालु देखुनबाट हाम्रा निर्माण सामग्रीहरू हामीले पाउने अवस्था छैन। किन खोलानाला बन्द छन्, अहिलेसम्म ठेक्का लगाइएको छैन। हामीले ती सामग्री नभइकन यहाँ निर्माण काम हुन सक्दैन। अहिले क्रसरहरू बन्द गर्न नेपाल सरकारले आदेश गरेको छ। अब निर्माण सामग्री मैले अलिकति स्टक गर्नलाई पहिला मगाएँ, अहिले क्रसरबाट माल ढुवानी हुन सकेको छैन। अहिले दसैँभन्दा यता आएर 2 महिनामा प्रति केजी डन्डीमा 10 रुपियाँदेखि 15 रुपियाँ वृद्धि भएछ। यस्तो किसिमको यो वृद्धि सामग्री, निर्माण सामग्रीको वृद्धितर्फ पनि प्रदेश सरकारले को ध्यान जाओस् र मैले जुन किसिमको एउटा यो सैना मैना नगरपालिकाको स्थानीय जनप्रतिनिधि तथा यहाँका स्थानीयहरूले मलाई जसरी सहयोग गर्नुभएको छ, मलाई यहाँ जुन मैले सहयोग पाएको छु, म पनि स्थानीय नै हुँ, यहीँको वासी हुँ। त्यसले गर्दाखेरि यो सम्झौता मितिभन्दा अगावै मैले
यो सम्झौता अनुसार सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। सम्पन्नपछि पनि यसलाई त्यही अनुसार यो सुरक्षित रहोस् भन्ने पनि म कामना गर्दछु। धन्यवाद। धन्यवाद छ। भीमेश्वर मामा जेबीका प्रोप्राइटर रुद्र शर्माज्यूलाई समयमै यो आयोजना सम्पन्न गरेर हस्तान्तरण गर्नेछु भन्ने आशयको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। अब हामी आजको यो कार्यक्रम सँगसँगै यो कार्यक्रम स्थलबाट मात्र 100 मिटर दूरीमा रहेको प्रदेश सरकारबाट पहिलो स्वीकृति प्राप्त गरेको साझा टेलिभिजन एचडी को उद्घाटन कार्यक्रमलाई जोड्दैछौँ। यस उद्घाटन कार्यक्रममा साझा टेलिभिजनको तर्फबाट आमन्त्रण गरिएका सम्पूर्ण अतिथिगणलाई आसन ग्रहणको लागि म फेरि एकपटक आसन ग्रहणको कार्यक्रम जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साझा टेलिभिजन एचडी को उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। बटन थिचेर ल्यापटपको बटन थिचेर साझा टेलिभिजन एचडी उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। यो टेलिभिजन एकैचोटि धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र यो प्रसार भइराखेको छ। त्यसै गरी यो टेलिभिजनका अध्यक्ष मोहन बानिया हुनुहुन्छ। त्यस्तै गरी म्यानेजिङ डाइरेक्टर भुवन जीसी हुनुहुन्छ। स्टेसन म्यानेजर नवीन घिमिरे हुनुहुन्छ र त्यस्तै गरिकन स्टाफहरू सुरेन्द्र परियार, कविता पौडेल यो टेलिभिजनमा कार्यरत हुनुहुन्छ। र आजको यो कार्यक्रम साझा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ र हजारौँ दर्शकको बिचमा पुर्याउने काम गरिरहेको छ। सुधार हुँदै जाँदा तल विकासको यात्रा अघि बढाउनुपर्छ। नेपालको आर्थिक विकास अगाडि गतिशील बनाउने दिशामा अघिका लागि थ्रेसहोल्ड संविधानको कार्यान्वयन नै हो। तर राजनीतिलाई ठिक बाटोमा हिँडाउन संविधानको पूर्ण कार्यान्वयन आवश्यक छ भनेर मात्रै पुग्दैन। विकासका बसले पनि सँगसँगै गति प्रदान गर्नै पर्छ। त्यसैका लागि साझा टेलिभिजन आएका छौँ। हामी सबैको साझा भएर आएका छौँ। नेपालको विकासका बाधकहरूमा राजनीतिक अस्थिरता, आम जनताको अविकसित चेतना स्तर र बाहिरी हस्तक्षेपको आम सञ्चार माध्यमको भूमिका समेत विकासको प्रयत्नलाई घनीभूत तुल्याउने दिशामा अपेक्षाकृत परोपकारी हुन नसकेको व्याख्या गरिन्छ। दूरदर्शिता सहितको राजनीतिक नेतृत्व, सक्षम र इमान्दार विकास प्रशासक वा व्यवस्थापक अनि सचेत आम जनसमुदाय जस्ता विकासका 3 महत्त्वपूर्ण बागबीच संवाद कायम गर्न आम सञ्चार माध्यमको भूमिका। धेरै धेरै धन्यवाद छ साझा टेलिभिजन एचडीलाई। समाज उत्थानमा यसले महत्त्वपूर्ण योगदान पुर्याउने छ। भर्खरै माननीय मुख्यमन्त्रीज्यूबाट उद्घाटन भइसकेको छ। यसले समाजमा सकारात्मक परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यही विश्वासका साथ धेरै धेरै धन्यवाद दिँदै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यबाट आजको यस कार्यक्रमको सफलता र यो प्रोजेक्टको सफलताको लागि शुभकामना मन्तव्य राखिदिनु। नेपाली काङ्ग्रेस जिल्ला उपसभापति फणीन्द्र शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस स्मार्ट रिफ्रेसर सेन्टरको शिलान्यास कार्यक्रमका सभापति सैनामैना नगरपालिकाका नगर प्रमुख सर्दय चित्रबहादुर कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यू, त्यही बाटोमा सुत्ने र विभिन्न किसिमका रोगबाट सङ्क्रमित हुने, यति मात्र नभएर धेरै दुर्घटना ग्रस्त राजमार्गलाई दुर्घटनाग्रस्त क्षेत्र बनाउने जुन किसिमको कुराहरू उहाँले भित्री आत्माबाट मनन गरेर निराकरणका लागि जुन अभियान सुरुवात गर्नुभएको छ त्यसप्रति पनि हामी लुम्बिनी प्रदेशका सबै नागरिकहरू खुसी छौँ। वास्तवमा विकासका लागि जुन विकासले सबै जनताका भावनाहरूलाई छुन सक्छ, मन छुन सक्छ, दिललाई छुन सक्छ, मस्तिष्कलाई छुन सक्छ, त्यही विकास मात्र दिगो हुन सक्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। र अहिले यो
भौतिक विकास तथा पूर्वाधार मन्त्रालयले सम्पन्न गरिदिइसकेपछि स्थानीय नगरपालिकालाई जुन हस्तान्तरण गर्ने कुरा यहाँ गर्नुभएको छ अति सराहनीय नै हो। धेरै योजनाहरू निर्माण भएका छन्, जनताका आकाङ्क्षा विपरीत योजनाहरू निर्माण भएका छन्। त्यो निर्माण भएका योजनाहरू पछि त्यसको उनीहरूले अपनत्व नपाएर धेरै बेवारिसी रूपमा धेरै योजनाहरू त्यत्तिकै अरबौँको सम्पत्ति तहस नहस भएको हामीले देखेका छौँ। तर यो पहिला योजना निर्माण गर्दैखेरि सम्पन्न भइसकेपछि नगरपालिकालाई दिने र नगरपालिकाले सञ्चालन गर्ने एउटा त्यसको कार्यविधि बनाएर नै यो योजना सुरुवात भएका हुनाले यो योजना सफल हुनेछ र मेची महाकाली लोकमार्गमा हिँड्ने नागरिकहरूले यसबाट भरपुर यसबाट सुविधाहरू उपभोग गर्न पाउनुहुनेछ। यसबाट इन्टरनेटका व्यवस्थाहरूदेखि लिएर खानेकुराका व्यवस्था, आरामका व्यवस्था, सरसफाइका व्यवस्थादेखि लिएर धेरै कुराहरू यसबाट हुनेछन् भन्ने जुन कुराहरू यसको हामीले कार्यक्रममा जानकारी लिइसकेका छौँ। र म के आग्रह गर्न चाहन्छु भने मुख्यमन्त्रीज्यूले जुन हिसाबले यो योजना सुरुवात गर्नुभएको छ, आज मुलुकमा किसानहरू धेरै समस्यामा परेका छन्। किसानहरूले मल नपाएर खेती बर्बादीको अवस्थामा पुग्नुपर्ने, किसानहरूले किसानी पेसा छोड्नुपर्ने अवस्था छ। किसानमा धेरै लगानी गरेका छन् किसानहरूले, तर उन समयमा मल नपाउनका कारणले किसानहरू चिन्तित अवस्थामा छन्। त्यसकारण जुन समस्या जनताका लागि मन छुने छ, जनताका भावना छुने छ, त्यस्ता योजनाहरूप्रति, त्यस्ता कार्यक्रमप्रति मुख्यमन्त्रीज्यू तथा यस मन्त्रालयका मन्त्रीज्यूहरूप्रति जहिले पनि सजग र सचेत हुनु भएकै छ, अझ हुनुहुनेछ भन्ने मैले आशा एवं विश्वास राख्न चाहन्छु। यस कार्यक्रममा सहभागी छैन महिनावासी र नेपाली काङ्ग्रेस रूपन्देहीकै तर्फबाट यस्ता कार्यक्रममा हामी के पक्ष के प्रतिपक्ष नबनिकन विकासका कार्यक्रममा सबै एकजुट भएर लाग्यौँ भने मात्र विकास हुन सक्छ र सङ्घीयता दिगो हुन सक्छ। नभएदेखि यी सङ्घीयता हामीले ल्यायौँ, यसलाई हामीले मिलेर अगाडि बढ्न सकेनौँ भने सङ्घीयतालाई कमजोर पार्ने तत्त्वहरू पनि सडकमा धेरै देखिन थालेको छ। त्यसकारण त्यो भावनालाई रोक्न पनि हामी सबै लोकतन्त्रवादीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसमा हामी सबै सचेत नागरिकहरू सजग भएर अगाडि बढौँ। यही लोकतन्त्रको राम्रो पक्ष हो। र यस कार्यक्रमको सफलताको कामना गर्दै मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद छ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति फणिन्द्र शर्माज्यूलाई। उहाँले योजना हस्तान्तरण गरेर पछि नगरपालिकाबाटै सञ्चालन हुने कुरा साह्रै सराहनीय रहेको छ र हामी त्यसमा सबै मिलेर साथ दिनेछौँ भन्ने प्रतिबद्धतासहित आफ्नो भनाइ राखेर बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। मन्तव्य र शुभकामना मन्तव्य राखिदिनु हुन प्रदेश सभाका माननीय सांसद प्रमुख सचेतक सत्तापक्ष माननीय भूमेश्वर ढकालज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका उद्घोषकज्यूलाई। स्मार्ट रिफ्रेस सेन्टर यो शिलान्यास समारोहका सभाध्यक्ष, सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय सभामा सत्ता पक्षका प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यू, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री माननीय बैजुनाथ चौधरीज्यू, लुम्बिनी प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री माननीय लीला गिरिज्यू, प्रदेश सभाका माननीय सदस्य कमला विश्वकर्माज्यू, भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यू, जिल्ला समन्वय समितिका सभापति एकराज विश्वकर्माज्यू, सैनामैना नगरपालिकाका उपमेयरज्यू, सैनामैना नगरपालिकाका सबै वडा अध्यक्ष, जनप्रतिनिधि मित्रहरू,
नेपाली काङ्ग्रेसका जिल्ला समितिका उपसभापति फणेन्द्र शर्माज्यू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरूमा म मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला प्रदेश सरकारको तर्फबाट अगाडि बढाइएको एउटा महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण योजना पहिलोचोटि आज यहाँ शिलान्यास भइरहेको छ। यसबाट वास्तवमा हामी यस क्षेत्रका जनताहरू हामी स्वाभाविक रूपमा लाभान्वित हुनेछौँ। प्रदेश सरकारले सरकार गठन भइसकेपछि समृद्धि प्रदेशको जुन योजनालाई अगाडि बढायो, प्रदेशका जनताहरूलाई सुखी बनाउने योजना अगाडि बढायो, त्यस मुताबिक प्रदेश सरकारले विकास र समृद्धिका थुप्रै आयोजनाहरूलाई आज अगाडि बढाइरहेको छ। प्रदेश सरकारले धेरै आयोजनाहरू बमोजिम आज यो नयाँ प्रदेशका मुख्यमन्त्रीले एउटा परिकल्पना गरेको एउटा नयाँ योजनाको आज हामी यहाँ शुभारम्भ गर्दैछौँ। यसले सिङ्गो प्रदेशलाई एउटा नयाँ बाटोमा अगाडि बढाउनको निम्ति, प्रदेशलाई एउटा स्वस्थ र सफा ढङ्गले प्रदेशलाई अगाडि बढाउने जुन हामीले कामको सुरुवात गरेका छौँ, यसबाट हाम्रो प्रदेशले स्वाभाविक रूपमा प्रदेशले स्वास्थ्यको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण फड्को मार्ने नै छ। त्यसबाहेक अरू प्रदेशले पनि, देशका अरू प्रदेशले पनि यसबाट शिक्षा लिएर देशभरि यस्ता खालका कार्यक्रमहरूलाई अनुसरण गर्नेछन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ। वास्तवमा प्रदेश सरकारले खानेपानीको क्षेत्रमा एउटा महत्त्वपूर्ण घोषणा प्रदेशका मुख्यमन्त्री मार्फत अगाडि बढाएको छ। प्रदेशका मुख्यमन्त्रीले 3 वर्षभित्रमा प्रदेशका सबै जनताका घरमा स्वस्थ र सफा खानेपानी पुर्याउने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, आज प्रदेश सरकारका सबै कामहरू खास गरी यो क्षेत्रमा केन्द्रित रहेका छन्। हामीले मुख्यमन्त्रीले घोषणा गर्नुभएका ती कार्यक्रमहरूलाई गाउँ गाउँसम्म पुर्याउने कुरा, जनताको घरमा धारा जडान गरेर जनतालाई स्वस्थ खानेपानी पिउने, सफा खानेपानी पिउने जुन सपना हो त्यसलाई साकार बनाउने काममा पनि आज हामी अगाडि बढिरहेका छौँ। खास गरी आज हामीले यो क्षेत्रलाई कृषिको पकेट क्षेत्रको रूपमा अगाडि बढाइरहेका छौँ। म यहाँहरूलाई राख्न चाहन्छु, अहिले हामी जहाँ यो रिफ्रेस सेन्टरको शिलान्यास गरिरहेका छौँ, यो क्षेत्र हामीले दूध पकेट क्षेत्रको रूपमा अगाडि बढाउनको निम्ति प्रदेश सरकारले थुप्रै कामहरूलाई अगाडि बढाइरहेको छ। यहाँका सहकारी मार्फत, यहाँका सहकारीहरूलाई जोडेर सहकारी मार्फत एउटा दूध व्यवसायलाई अगाडि बढाउने गरी दूधलाई औद्योगिकरणतर्फ अगाडि बढाएर यहाँ थुप्रै दूध जन्ने परिकारहरू उत्पादन गर्ने र ती उत्पादन वस्तुहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सालजन्डीको मिठाई, सालजन्डीको पेडा, सालजन्डीको घिउ, सालजन्डीको पनिरको रूपमा हामीले पूर्व मेचीदेखि महाकालीसम्म लैजाने गरी यो क्षेत्रलाई हामी अगाडि बढाएका छौँ। आज यो रिफ्रेस सेन्टर यहाँ शिलान्यास भइरहेको बेला हामीले अगाडि बढाएको त्यो एउटा दूधको परिकारलाई अगाडि बढाउने, पूर्व पश्चिमसम्म लैजाने यहाँका किसानहरूको सपनालाई पनि यसले सहयोग पुर्याउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, हामीले तरकारी उत्पादनको क्षेत्रको रूपमा पनि यो क्षेत्रलाई अगाडि बढाएका छौँ। मासु उत्पादन क्षेत्रको रूपमा पनि हामीले यो क्षेत्रलाई अगाडि बढाउने गरी कृषिको क्षेत्रमा आधुनिक ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। हामीले माछा जोनहरू पनि यहाँ बनाएर माछाको विकास र माछाको विस्तारका कामलाई पनि अगाडि बढाएका छौँ। ती सबै कुराहरूलाई हामीले एउटा यो
रिफ्रेस सेन्टर मार्फत हामीले एउटा बजारीकरण पनि हामीले गर्न सक्ने छौँ भन्ने कुरामा आज मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, यो सेन्टर अगाडि बढिसकेपछि यहाँका स्थानीय थुप्रै महानुभावहरूले कम्तीमा यसको नजिक आफ्ना केही व्यवसायहरूलाई सुरु गर्नुहुनेछ। यहाँ चिया पसलहरू चल्नेछन्, यहाँ चाहिँ नास्ता पसलहरू नजिक राखेर यहाँ आएका मान्छेहरूले चिया खाने, नास्ता खाने वातावरण बनाएर यहाँका जनताको आर्थिक समृद्धिको बाटो पनि ढोका पनि खुल्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यहाँका मान्छेहरूको थोरै भए पनि रोजगारी सृजना हुनेछ, उनीहरूले आफूलाई आर्थिक रूपमा अगाडि बढाउने प्रयत्न पनि गर्नेछन् भन्ने कुरा मैले आज विश्वास लिएको छु। यसरी यो रिफ्रेस सेन्टरले आज पूर्व पश्चिम हाइवेलाई व्यवस्थित बनाउने कुरा, हाइवेमा हुने थुप्रै एक्सिडेन्टहरूलाई रोक्ने कुरा, सरसफाइलाई अगाडि बढाउने कुरा सँगसँगै यो क्षेत्रको समग्र आर्थिक विकास, उन्नति र प्रगतिको क्षेत्रमा पनि यो योजनाले हामी सबैलाई सहयोग पुर्याउनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। आज प्रदेश सरकार समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। यो मात्रै होइन, आज खानेपानीको क्षेत्रमा, आज सडकको क्षेत्रमा, आज शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्रदेश सरकारले नयाँ कार्यक्रमहरूलाई अगाडि बढाएर आज प्रदेश सरकार जनतासँग जोडिएको छ। आज सबै जनताहरूले महसुस गर्ने वातावरण, जनताहरूले अनुभूति गर्ने कि हामीसँग प्रदेश सरकार छ, हामीलाई केही अप्ठ्यारो पर्यो भने, हामीलाई समस्या पर्यो भने प्रदेश सरकारसँग गयौँ भने हाम्रा ती समस्याहरूलाई समाधान हुनेछ भनेर आज प्रदेश सरकार देखिने गरी, आज प्रदेश सरकार भेटिने गरी आज हाम्रो प्रदेशमा, लुम्बिनी प्रदेशमा हामीले विकासका ती कामहरूलाई अगाडि बढाइरहेका छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा आजको जुन कार्यक्रम हामीले यहाँ आयोजना गरेका छौँ, यसले समग्र प्रदेशको विकासमा नयाँ इँटा थपेको छ भन्ने कुरा यहाँ राख्दै मैले मेरो आफ्ना भनाइ यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार। माननीय सांसद, प्रदेश सभा सत्तापक्षको तर्फबाट प्रमुख सचेतक आदरणीय भूमेश्वर ढकालज्यूलाई यो योजनाको रसाएर जाने प्रभाव र यसले पार्ने प्रभावहरू, सकारात्मक प्रभावहरू, रोजगारीका अवसरहरूको बारेमा र महिना महिनामा चाहिँ कार्यान्वयन हुँदै गरेका योजनाहरूको बारेमा प्रकाश पारेर आफ्नो भनाइ राखेर शुभकामना मन्तव्यसहित बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा महिना धनी पनि छ। यसले आफूलाई अग्रपङ्क्तिमा उभ्याउन सफल भएको छ। सरसफाइको क्षेत्रमा पनि लुम्बिनी अञ्चलको पहिलो खुला दिशामुक्त नगरपालिका, यो सभा घोषणा गर्ने नगरपालिका महिना हो। यो चाहिँ सामान्य ज्ञान जस्तै पनि हो। महिनाको लागि पहिलो नगरपालिकाको रूपमा यसले घोषणा सभा आयोजना गरेको थियो। अब देशभरिमा स्मार्ट रिफ्रेस सेन्टर कुन हो भनेर चाहिँ सामान्य ज्ञान बन्ने भयो। त्यो सामान्य ज्ञान भनेको त्यो पनि महिनामा बनेको, त्यो पनि पिपल डाँडामा बनेको भन्ने हो। यो पहिलो हुन त्यसै सकेको छैन। पहिलो त्यसै हुनको लागि केही प्रयत्नहरू गर्नुपर्ने हुन्छ। त्यो प्रयत्न गर्ने क्रममा हाइवेको नजिक करिब 2 बिघा जग्गा उपलब्ध गराउनु चान्जुने कुरा पनि होइन। रूपन्देहीको हाइवेको नजिकको जग्गाहरू धेरै ठाउँमा प्रयास भएका हुन्, तर यहाँका नगर प्रमुखज्यूको विशेष सक्रियता र सँगसँगै वन, वातावरण, पर्यटन मन्त्री, उद्योग पर्यटन मन्त्रीज्यूको पनि अब त्यसमा चाहिँ स्वीकृति, उहाँको सहयोग र सबै पक्षको, यहाँका जनताहरूको सहयोग, सबै पक्षको सहयोगले महिनालाई 1 नम्बर बनाउनको लागि सहयोग पुगेको छ। यो स्मार्ट सेन्टरको लागि जग्गा उपलब्धि लगायत यो प्रोजेक्टलाई अगाडि बढाउन रचनात्मक सहयोग गर्नुहुने व्यक्तित्वको रूपमा र यस प्रदेशका, यो चाहिँ 5 नम्बर लुम्बिनी प्रदेश, अहिले लुम्बिनी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरिज्यू यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले सरसफाइका कार्यक्रममा पहिला पनि शङ्करनगरमा हामीले उहाँसँग धेरै सहकार्य गऱ्यौँ, धेरै क्रियाकलापहरू सँगसँगै गरेका थियौँ। उहाँको उपस्थितिमा हामीले पूर्ण सरसफाइका सूचकहरू विमोचन पनि गरेको हो। र आज हामी पूर्ण सरसफाइको यात्रामा अगाडि बढ्दै गर्दा आजको यो नवीन कार्यक्रममा उहाँको गौरवमय उपस्थिति छ। र अब यसपछिको शुभकामना मन्तव्य राखिदिनुको लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरिज्यूलाई
म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका अध्यक्ष सैनामेना नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख अतिथि हाम्रो लुम्बिनी प्रदेशका श्रद्धेय मुख्यमन्त्री, हाम्रा आदरणीय नेता कमरेड शङ्कर पोखरेलज्यू, कार्यक्रममा यो आयोजनालाई सम्पन्न गर्न जिम्मेवारी लिएर अगाडि बढेको भौतिक पूर्वाधार विकास मन्त्रालयका मान्य मन्त्री बैजनाथ चौधरीज्यू, हाम्रो सङ्घीय संसद राष्ट्रिय सभामा सत्ता पक्षको प्रमुख सचेतक, युवा नेता मान्य खिमलाल भट्टराईज्यू, प्रदेश सभाका मान्य सभासदज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका नगर उपप्रमुख लगायत सबै जनप्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेसका नेता मेरा अनन्य मित्र फणीन्द्र शर्माज्यू, मन्त्रालय लगायत विभिन्न ठाउँमा क्रियाशील कर्मचारी मित्रहरू तथा यस कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, आज हामीले एउटा महत्त्वपूर्ण काम, विकासको फड्को मार्ने गरी कामको सुरुवात गरेका छौँ। प्रदेश सरकारले गरेको छ। माननीय मुख्यमन्त्रीजीको प्रत्यक्ष भिजन र निर्देशन र भौतिक पूर्वाधार मन्त्रालयको सक्रियतामा यो काम सम्पन्न हामी गर्दैछौँ। विगतमा हामी मुलुकभरि पूर्ण सरसफाइको अभियान चलाएर हामीले यसलाई सम्पन्न गर्ने, पूर्णता दिने अभियानमा छौँ। सम्माननीय प्रधानमन्त्रीले समेत यसको बारेमा धेरै चासो र निर्देशन दिइरहेको सन्दर्भमा लुम्बिनी प्रदेशले हामी घर घरमा स्वच्छ पानी, पूर्ण सरसफाइ, गाउँ टोल सहर बजारलाई सरसफाइयुक्त बनाएर अगाडि बढ्ने क्रमसँगै हाम्रा हाइवेहरू, हाम्रा राजमार्गहरूलाई सरसफाइ बनाउने, यिनीहरूको अवस्था हेरेर अवलोकन गरेर यसमा गुड्ने वाहनहरू, ती वाहन मार्फत ओहोरदोहोर गर्ने हाम्रा नागरिकहरू, यात्रीहरू जसलाई शौचको आवश्यकता हुन्छ, रिफ्रेसमेन्टको आवश्यकता हुन्छ, त्यो आवश्यकताको परिपूर्ति नभइरहेको अवस्थामा हाम्रा हाइवेहरूमा रोकेर जङ्गलको किनारमा, चौरको किनारमा, बाटाको किनारमा हामीले त्यो जुन दृश्य देखिरहेका थियौँ र त्यसबाट हाम्रो मन यो समस्याबाट कसरी उन्मुक्ति पाउने भनेर अत्तालिएको सन्दर्भमा हाम्रो प्रदेशले, लुम्बिनी प्रदेशले यो अभियान सुरु गरेको छ। मलाई लाग्छ मानव समाजको विकास क्रमसँगै हामी अन्तर्राष्ट्रिय स्तरमा उभिने यो पहिलो र एउटा महत्त्वपूर्ण खुड्किलो हो भनेर मैले बुझिरहेको छु। वास्तवमा वातावरणीय हिसाबले यो अभियान अत्यन्त महत्त्वपूर्ण छ। वातावरण जोगाउन, स्वच्छ हराभरा र प्रदूषण मुक्त वातावरणमा नागरिकहरूलाई बाँच्ने र ओहोरदोहोर गर्ने परिस्थिति सिर्जना गर्न सरकारको जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई बोध गर्दै हामी यो अभियानमा अगाडि बढेका छौँ। यति काम गरेर सरकार आफ्नो जिम्मेवारीबाट मुक्त हुन्छ अथवा चाहिँ पन्छिन्छ भन्ने कुरा बिल्कुल होइन। सबै क्षेत्रमा यथोचित ध्यान दिएर विकास निर्माणदेखि लिएर नागरिकहरूको जीवन स्तर माथि उठाउने कुरामा समेत प्रदेश सरकारले यथोचित नीतिहरू अवलम्बन गरेर अगाडि बढेको छ। त्यसको बारेमा माननीय भौतिक पूर्वाधार मन्त्री र स्वयं मुख्यमन्त्री यहाँ भएको हुनाले मैले धेरै यहाँ भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म यो आयोजना सम्पन्न गर्ने विषयका बारेमा, यसका समस्याहरूको बारेमा
यहाँ निर्माण कम्पनीका प्रोपराइटरले अलिकता समस्या राख्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुलुकमा यस्ता आयोजनाहरू सम्पन्न गर्ने क्रममा यो वा त्यो बहानामा ती आयोजनाहरू सम्पन्न नगर्ने, अधुरा राख्ने, आलटाल गर्ने र सरकारलाई बदनाम गर्ने काम भइरहेका छन्। यो परिस्थिति यथास्थितिमा रहन सक्दैन। तपाईलाई पर्ने अप्ठ्यारा के हुन्? म नगर प्रमुख चित्रबहादुर कार्कीलाई भन्न चाहन्छु कि तपाईले सम्पूर्ण रूपमा सबै सहयोग उहाँलाई पुर्याउनु पर्छ। कुनै पनि कुराको कमी रहन नपाओस्। यदि त्यसमा तपाईको कमजोरी रह्यो अथवा तपाईको सामर्थ्यले भ्याएन भने प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय साथमा छ। भौतिक पूर्वाधार मन्त्री यही हुनुहुन्छ र सिङ्गो सरकारको नेता शङ्कर पोखरेल पनि यही हुनुहुन्छ। उहाँहरूले भन्ने कुरा आफ्नो ठाउँमा छ। मैले आफ्नो मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट कुनै कमी रहन दिने छैन। प्रवृत्ति अलिकता देखिएको छ कि यस्ता आयोजनाहरू गर्ने क्रममा माल पाइएन भनेर बहाना बनाउने अनि मालको कोटा लिने र बाहिर त्यसलाई चाहिँ परिचालन गर्ने यो प्रवृत्ति पनि देखिएको छ। अब हामीले त्यसो हुन दिन्नौँ, त्यसो हुनु हुँदैन। र वास्तवमा तपाईँका समस्याहरू हाम्रा समस्याहरू, हामी साथमा रहेर अगाडि बढ्छौँ र यो काम नियतवश अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु। र म सबै यहाँको नागरिकहरूलाई, यहाँका राजनीतिक दलहरूलाई, सबैलाई, तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो ठाउँको लुम्बिनी प्रदेशको सुरुवातको यो कार्यक्रम यहाँको नागरिक र स्थानीय जनताका लागि यो कोसेढुङ्गा हो। यहाँको स्थानीय उत्पादन, बन्द व्यापार र तमाम व्यवसायहरूलाई यसले चाहिँ धेरै माथि उठाउँछ, जीवनस्तरलाई धेरै माथि उठाउँछ। तसर्थ तपाईहरु समेत सचेत भएर यो आयोजनालाई समयमै सम्पन्न गर्ने, कहाँ अप्ठ्यारो पर्यो त्यसलाई फुकाउने, समस्या सिर्जना गर्ने होइन। अचल के छ भने सानाटाना टुक्रीका रूपमा ठेकदारहरूलाई सताउने र उनीहरूलाई दुःख कसरी दिन सकिन्छ भन्ने प्रवृत्ति पनि देखिएको छ। त्यसका विरुद्ध यहाँको नागरिक समाज, राजनीतिक पार्टी र सबै एकजुट भएर अगाडि बढ्न समेत म आग्रह गर्न चाहन्छु। यो आयोजना तोकिएको समयभन्दा पहिला सम्पन्न होस्। म मञ्चमा बसिरहँदा भौतिक मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यसको सम्पूर्णता दिनका लागि सकेसम्म चाँडोभन्दा चाँडो हामीले प्रयास गरौँ। यिनै कुरा यहाँहरूका बीचमा राखेर यो आयोजनाको सफलताको शुभकामना सहित मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूलाई अब यसपछि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि भौतिक पूर्वाधार विकास मन्त्री चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। स्मार्ट का अध्यक्ष तथा सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर केसीज्यू, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका शङ्कर पोखरेलज्यू, राष्ट्रिय सभाका सदस्य तथा सत्तापक्षीय प्रमुख सचेतक खिमलाल भट्टराईज्यू, प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरिज्यू, प्रदेश सभाका प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यू, त्यस्तै माननीय कमला विकज्यू, नगर प्रमुख, नगर उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नेपाली कांग्रेसका नेता फणीन्द्र शर्माज्यू, मन्त्रालयका सचिव, महाशाखा प्रमुख तथा खानेपानी डिभिजनका प्रमुखज्यू, सम्पूर्ण पत्रकार साथीहरू र खास गरेर आजको यो शिलान्यास समारोहमा उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
र आज शिलान्यास समारोहमा प्रमुख अतिथिको रूपमा आएर शिलान्यास गरिदिनु भएको छ। यसको लागि आजका प्रमुख अतिथिज्यूलाई म आयोजक मन्त्रालयको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु कि वास्तवमा यो रिफ्रेस सेन्टर नेपालकै हाइवेहरूमा अहिलेसम्म कहीँ पनि बनेको देखिँदैन र हामीले अब यो पहिलोचोटि शिलान्यास गर्दैछौँ। माननीय मुख्यमन्त्रीज्यूले सुरुकै वर्ष जति बेला हाम्रो प्रदेश सरकारको गठन भयो त्यति बेला नै उहाँले अवधारणा ल्याउनु भएको थियो। यद्यपि त्यसको तयारी गर्नको लागि हामीलाई समय लाग्यो। हामीले त्यसको डिपिआर बनाउन, जग्गाको सुनिश्चितता गर्नदेखि लिएर अलिकता तयारीको काम मा थोरै समय व्यतीत भएको हुनाले यसपालि बल्ल सबै तयारी गरेर हामी अहिले शिलान्यासको चरणमा छौँ र 2 वर्षभित्रै अब यहाँ भीमेश्वर मामा जेबीका प्रोप्राइटर स्वयं रुद्र शर्माजी पनि यहाँ आज उपस्थित हुनुहुन्छ। अब उहाँले 2 वर्षभन्दा अगाडि नै अथवा गिभेन टाइमभन्दा अगाडि नै मैले कम्प्लिट गर्छु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र समयमा उहाँले यो पुरै कम्प्लिट गर्नुहुन्छ भन्ने मैले मन्त्रालयको तर्फबाट विश्वास पनि लिएको छु। वास्तवमा यो अब बजेटको हिसाबले भन्नुहुन्छ भने हाम्रो प्रदेशका धेरै ठुला योजनाहरू पनि हामी सञ्चालन गर्दैछौँ। 20औं करोडका पुलहरू छन्, 40औं करोडका अब ठुला बाटाहरू पनि हामीले बनाउँदैछौँ। तर त्यो बजेटको हिसाबले भन्नुहुन्छ भने अब यो त्यति धेरै ठुलो रकमको यो कार्यक्रम होइन। जम्मै अब ठेक्का सम्झौता नै 3 करोड 55 लाखमा भएको छ। तर यसको महत्त्वको हिसाबले भन्नुहुन्छ भने यसले साँच्चीकै एउटा सभ्यता निर्माण गर्ने, एउटा सुसंस्कृत जनता को आनी बानीमा विकास गर्नेदेखि लिएर सौन्दर्यीकरणदेखि लिएर एउटा चाहिँ बाहिरबाट भनौँ न अब हामीलाई त बानी परेको छ। अब अहिलेसम्म भनौँ न केटाकेटीदेखि अहिलेसम्म अब ड्राइभरले जङ्गलको बिचमा लगाएर गाडी रोकिदिने अनि त्यसपछि त्यही दिशा पिसाब गर्ने अब सानैदेखि बानी परेको हुनाले हामीले त खासै त्यति धेरै अब भनौँ न फरक त पर्दैन, परिरहेको थिएन। तर बाहिरबाट जो मान्छेहरू आउँछन्, अहिले अब इन्टरनेसनल एयरपोर्ट यहाँ बन्दैछ र हामीले यहाँ पर्यटकीय केन्द्र, आर्थिक केन्द्रको रूपमा अब यो करिडोरलाई खास गरेर बुटोल भैरवा आदि इत्यादिलाई हामीले बनाउने पनि सोच बनाएका छौँ। यस्तो सन्दर्भमा स्वाभाविक रूपमा चाहिँ बाहिरबाट आउने पर्यटकहरूको अब फ्लो पनि बढ्छ। अब त्यस्तो बेलामा फेरि पनि अब बाटामा चाहिँ मिनरल वाटरका बोतलहरू फालेको देख्ने, फोहरहरू झ्यालबाट भनौँ न बसको झ्यालबाट फालेको देख्ने अनि बाटामा गाडी राखेर चाहिँ शौच गरेको देख्ने, यो साँच्चैकै यो लाजमर्दो कुरा थियो र यसैको लागि चाहिँ अलिकता सभ्यता निर्माण गरौँ, सुसंस्कृत नेपाली बनौँ भन्ने हिसाबले माननीय मुख्यमन्त्रीज्यूले सुरुकै सालदेखि यो अवधारणा ल्याउनु भएको थियो र अहिले हामी सुरुवात गर्दैछौँ। र मलाई लाग्छ यो सानो योजना भए पनि, बजेटको हिसाबले सानो योजना भए पनि यो समृद्धिको हिसाबले देख्दाखेरि र यो बाटामा हिँड्ने यात्रीहरूको लागि वास्तवमा यो धेरै ठुलो कुरा हुन्छ र यहाँका लोकल समाजको लागि पनि एउटा भनौँ न सभ्यता सिक्ने, सरसफाइ आदि इत्यादिको सवालमा चाहिँ यसैबाट पनि सिक्ने कुरा पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। र वास्तवमा अहिले अब हामीले 3 करोड 55 लाखमा यसको सम्झौता गरेका छौँ। यसका थुप्रै कम्पोनेन्टहरू छन्। अघि नै हाम्रो महासभा प्रमुखले अब यसको विस्तृत विवरण पनि भन्नुभएको छ, डी राजकुमार चौधरीले पनि यसको सारा भन्नुभएको छ। हामीले अहिले सुरुमा केही कम्पोनेन्ट मात्रै अहिले 3 करोड 55 लाखमा हामीले बनाउँदैछौँ। यस पछाडि अझ थुप्रै यसका अरू कामहरू बाँकी नै रहन्छन्। जस्तै उदाहरणको रूपमा माननीय मुख्यमन्त्रीज्यूले के भन्नुभएको छ भने जति पनि हामीलाई रिफ्रेस सेन्टरहरू अहिले बन्दैछन् ती सबै रिफ्रेस सेन्टरमा अब फ्युल सेन्टर, यो पेट्रोल र डिजलको भनौँ न पेट्रोल पम्प पनि बनाउने भोलिका दिनमा त्यसको लागि अब ठाउँ राखिदिनु होला भनेर उहाँले निर्देशन गर्नुभएको छ। हामीले सबै हाइवेमा हामीले बनाउने सबै रिफ्रेस सेन्टरमा त्यसको चाहिँ प्रोभिजन राखेका छौँ। यद्यपि अहिले तुरन्तै हामीले फ्युल सेन्टर त अहिले बनाउँदैनौँ, किन भन्दाखेरि त्यसको एग्रिमेन्ट अझ भइसकेको छैन। नेपाल आयल निगमसँग हामीले त्यो प्रक्रिया अगाडि बढाइसकेका छैनौँ। त्यसो भए उनीहरूले सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अब यो चार्जिङ सेन्टर,
यो रिचार्ज गर्ने के भन्छ यो अब इलेक्ट्रिक बसहरू चल्छन्, इलेक्ट्रिक गाडी आइसकेको छ, इलेक्ट्रिक 3 पाङ्ग्रे अब गाडीदेखि लिएर भनौँ न अब जति पनि इलेक्ट्रिक गाडीहरू छन् त्यसलाई चाहिँ यो रिफ्रेस सेन्टरमा यसो रेस्ट गरुन्जेलसम्म त्यहाँ चाहिँ अब यो बिजुलीबाट रिचार्ज हुने गाडीहरूलाई रिचार्ज गर्ने हामीले सुरुमै प्रोभिजन त्यो राखेका छौँ। र यहाँ क्याफेटेरिया हुन्छ, बालबच्चाहरूलाई केटाकेटीलाई खेल्ने ठाउँ हुन्छ, इन्टरनेट हुन्छ र खास गरेर यो सडक दुर्घटना न्यूनीकरणको सवालमा रिफ्रेस सेन्टरको धेरै ठुलो महत्त्व छ। त्यो भनेको के हो भन्दा लामो दूरीका बसमा 2टा ड्राइभर राख्ने हामीले प्रोभिजन पनि राखेका छौँ। त्यस्तो बेलामा के हुन्छ भने अब भनौँ न टाढाबाट आउने अब ड्राइभर जसले चलाएको हुन्छ ऊ आएर यहाँ रेस्ट गर्छ, अर्को ड्राइभर चाहिँ त्यहाँबाट त्यो गाडी पिकअप गरेर लामो दूरीको गाडी लाने कुराको व्यवस्था पनि हामीले गरेका छौँ। त्यसको लागि अघि नै हाम्रो महासभा प्रमुखले भनिसक्नुभयो कि ड्राइभर सुत्नको लागि हामीले यहाँ भनौँ न बिस्ताराको व्यवस्था पनि अब त्यो पनि गरेका छौँ। र अब यो सञ्चालन गर्नको लागि बिजुलीको बारेमा चाहिँ हामीले सोलर सिस्टम सुरुदेखि नै सोलर सिस्टममै राख्ने भन्ने कुरा पनि हामीले गरेका छौँ। र त्यस्तै चाहिँ त्यो वाटर म्यानेजमेन्टको सवालमा त्यसलाई रिसाइक्लिङ गर्ने, त्यसलाई चाहिँ त्यो भनौँ न हामीले जुन यो गाडी साडी सफा गर्छौँ अथवा हात धुन्छौँ यस्तो पानीलाई फेरि रिसाइकल गरेर त्यो पानी गार्डनहरूमा यहाँ हरियाली बनाउनको लागि त्यो पानीलाई व्यवस्थित गर्ने हिसाबको पनि हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले यो रिफ्रेस सेन्टरको माध्यमबाट हामीले अरू चिज पनि भनौँ न कसरी हरियाली गराउने, कसरी सौन्दर्यीकरण गराउने, कसरी सफा हुने भन्ने चिजको यो डेमोन्स्ट्रेसन पनि हो। त्यसो भएको हुनाले मैले सुरुमै भने कि बजेटको हिसाबले यो थोरै भए पनि महत्त्वको हिसाबले यो रिफ्रेस सेन्टरले धेरै ठुलो सन्देश दिनेछ र भाग्यमानी नगरपालिकाको रूपमा अहिले सैना महिना स्थापित भयो। किन भन्दाखेरि हामीले 5वटा प्रोग्राम सुरु गर्दैछौँ जसमध्ये 2टा ठेक्का सम्झौता नै भइसकेको छ, जसमध्ये पहिलो शिलान्यास चाहिँ सैना महिनाले बाजी मार्नुभयो अथवा उहाँहरूले तयारी गर्नुभयो। र अब एउटा अघि नै हाम्रो एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो कि अब यहाँ के भन्छ सामान्य ज्ञानमा पहिलो रिफ्रेस सेन्टर कहाँ बन्यो भन्दा सैना महिनामा बन्यो भन्ने कुराको पनि एउटा इतिहास चाहिँ रच्नु भएको छ। र हामीले ह्यान्डओभर गरिसके पछाडि मैले अन्तिममा धेरै लामो म भन्दिनँ किनभने मुख्यमन्त्रीज्यूले अब यो राष्ट्रिय राजनीतिदेखि लिएर अहिले पत्रकार साथीहरू यहाँ आउनुभएको छ। अब अहिले स्वाभाविक रूपमा अब चासो छ राष्ट्रिय राजनीतिको बारेमा, त्यसपछि सिङ्गो अब प्रदेशको लुम्बिनी प्रदेशको विकासको बारेमा अब त्यो मैले भनिराख्नु पर्दैन, उहाँले हाम्रो आजका प्रमुख अतिथिले साङ्गोपाङ्गो रूपमा सबै कुराहरू भन्नुहुनेछ। मैले अन्तिममा यति मात्रै भन्न चाहन्छु नगरपालिकालाई कि अब हामी यो बनाइसके पछाडि ह्यान्डओभर नगरपालिकालाई नै गर्छौँ र नगरपालिकालाई ह्यान्डओभर गरिसके पछाडि स्वाभाविक रूपमा हामीले यत्तिकै चाहिँ अब खाली त्यहाँबाट त्यो बजेट राखिराख्नु पर्ने खालको कुरो पनि हामीले ह्यान्डओभर गर्दैछौँ। यहीँबाट केही आय आर्जन हुने खालका कुराहरू पनि छन्, जस्तै फ्युल सेन्टर, यो रिचार्ज सेन्टरदेखि लिएर भनौँ न त्यो क्याफेटेरिया जुन बन्छ त्यसको भाडा आउँछ। यद्यपि शौच गर्ने, दिशा पिसाब गर्ने फ्री हुन्छ भनेर त अघि नै हामीले भनौँ न त्यो नियममै राखेका छौँ, कार्यविधिमै राखेका छौँ र त्यो कुरो हाम्रो महासभा प्रमुखले अघि नै भनिसक्नु भएको छ। तर अरू आय आर्जनका कुराहरू पनि यसैबाट हुन्छ, जसको कारणले गर्दाखेरि भोलि अपडेट हर चिज, हरियाली अपडेट, सफाई अपडेटदेखि लिएर यहाँका हरेक मेन्टेनेन्स चाहिँ अपडेट, अब धारो अब अटोमेटिक चाहिँ पानी आउने खालका कुराहरू चाहिँ यसको निरन्तरता नगरपालिकाले गर्नेछ। र यो अहिलेसम्म भनौँ न जति पनि प्रोजेक्टहरू ह्यान्डओभर हुन्छ, ह्यान्डओभर हुँदाको दिनको अवस्था र 2-4 वर्ष पछाडिको अवस्था हेर्दाखेरि प्रोजेक्टको दयनीय स्थिति देखिन्छ। त्यस्तो नहोस् र यो सैना महिनालाई यसलाई अपडेट जतिखेर पनि अपडेट राखोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। यिनै कुराहरू राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद छ माननीय मन्त्री, भौतिक पूर्वाधार मन्त्री वैद्यनाथ चौधरीज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर बिदा हुनुभएको छ। मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। सङ्घीय सांसद, राष्ट्रिय सभा प्रमुख सचेतक सत्तापक्षका माननीय खिमलाल भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस भव्य समारोहका आदरणीय सभापति, यस सैना महिना नगरपालिकाका नगर प्रमुख
आदरणीय चित्रबहादुर कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लुम्बिनी प्रदेशका मुख्यमन्त्री मान्य शङ्कर पोखरेलज्यू, मञ्चमा रहनुभएका प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, यसै क्षेत्रबाट निर्वाचित र प्रदेश संसदमा नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक मान्य भूमिश्वर ढकालज्यू, मञ्चमा रहनुभएका प्रदेशका सभासदज्यूहरू र सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यो नेपालको एउटा नमुना प्रोजेक्ट हाम्रो ठाउँमा शुभारम्भ भएको छ। हामी नेपालीहरू एउटा आधुनिक सभ्यतातर्फ अगाडि बढ्दैछौँ भन्ने एउटा सङ्केत हामीले यस ठाउँबाट दिइरहेका छौँ र यो यति ठुलो प्रोजेक्ट, यति भव्य, यति महत्त्वपूर्ण प्रोजेक्ट यो हाम्रो स्थानमा, हाम्रो ठाउँमा ल्याइदिनु भएकोमा म यस क्षेत्रका वासीहरूको तर्फबाट म माननीय मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो सामान्य कुरा होइन। अरू विकसित देशहरूसँग तुलना गर्दाखेरि यो सामान्य कुरा होला, तर हाम्रो देशको सन्दर्भमा भन्ने हो भने र आज हामी जे सुरुवात गर्दैछौँ यो आधुनिक सभ्यतातर्फको हाम्रो यात्रा हो र हामीले यो सैना महिना यो ठाउँबाट र लुम्बिनी प्रदेशको यो रूपन्देहीको यो क्षेत्र नम्बर 5बाट हामीले यो कार्यको आरम्भ गरिरहेका छौँ र हामी भाग्यमानी छौँ र यति महत्त्वपूर्ण कार्यक्रमलाई यो ठाउँमा ल्याइदिनु भएकोमा म फेरि पनि मुख्यमन्त्री र यो प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, प्रदेश सरकार प्रति आभार प्रकट गर्न चाहन्छु र यो ठाउँमा ल्याउनको लागि अघि नै भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीज्यूले यो प्रदेशभित्र पनि अरू ठाउँमा हामीले यस खालका रिफ्रेस सेन्टरहरू बनाउँदैछौँ भनेर भन्नुभयो। तर पहिलो त्यो सामान्य ज्ञानको एउटा प्रश्न हुने गरी यसै ठाउँमा हामीले चाहिँ पहिलो पटक बनायौँ। निश्चित रूपमा यो ठाउँमा ल्याउनको लागि भूमिका खेल्नै पर्थ्यो। भूमिका नखेलिकन, यो ठाउँ नदेखाइकन, छलफल नगरिकन यत्तिकै सरक्क चाहिँ कुनै प्रोजेक्ट कुनै ठाउँमा आइहाल्छ भन्ने कुरा होइन। यो ठाउँमा ल्याउनको लागि यस क्षेत्रबाट निर्वाचित प्रदेशका मान्य सांसद, प्रमुख सचेतक मान्य भूमिश्वर ढकालको नेतृत्वदायी भूमिका छ, पहल कदमी छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस अवसरमा यस ठाउँको अरू विकासको लागि पनि, अरू विकास योजनाको लागि पनि प्रदेश संसदभित्र प्रदेश सरकारसँग पहल कदमी लिने कुरामा उहाँको जोरदार भूमिका छ, उहाँको योगदान छ, म प्रशंसा गर्न चाहन्छु। त्यसै गरेर यो सैना मैना नगरपालिकाभित्र आज सैना मैना नगरपालिका आधुनिकतातर्फ अगाडि बढिराखेको छ, सहरीकरण भइराखेको छ, गाउँहरू सहर बन्दैछन्, बस्तीहरू विकसित हुँदैछन्। यो कसको भूमिका छ? निश्चित रूपमा नगरपालिकाको भूमिका छ। नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीज्यू, उपप्रमुख बिना राणाज्यू, नगरपालिका परिवार, म सबैलाई धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु। यहाँको जुन भूमिका छ, विकास प्रतिको लगाव छ, यो स्थान उपलब्ध गराउनको लागि पनि हामीले स्थान पहिचान नगरिकन, स्थानको टुङ्गो नगरिकन कुनै पनि योजना अगाडि बढाउन सकिन्न। स्थानको पहिचान गर्ने कुरा, त्यसलाई कानुनी रूपले कुनै पनि विकासको लागि प्रदान गर्ने कुरा त धेरै महत्त्वपूर्ण कुरा हो। त्यो कामको लागि जुन अग्रसरता यहाँले लिनुभयो
म यहाँको मेयर र नगरपालिका परिवारलाई म धन्यवाद दिन चाहन्छु। हामी विकासतर्फ अगाडि बढ्ने हो। धेरै योजनाहरू छन्। अघि भूमिश्वर ढकालजीले यहाँको खानेपानीको कुरा गर्नुभएको छ, सडक पूर्वाधारको कुरा गर्नुभएको छ, खेल मैदानहरूको कुरा गर्नुभएको छ। विकासतर्फ हामी अगाडि बढ्दैछौँ भनेर उहाँले सङ्केत गर्नुभएको छ। वास्तवमा यो क्षेत्र हामीले विकासतर्फ अब अगाडि बढाउँदैछौँ। आजसम्म हामी पछाडि पऱ्यौँ, तर सधैँभरि पछाडि पर्न सम्भव छैन र हामी हुनुको नाताले आज देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यसको तात्पर्य जनताको सरकार छ। जनताको जीवनलाई बदल्ने हो र हामीले हाम्रा गाउँ बस्तीहरूलाई बदल्ने हो, गाउँ बस्तीहरूको विकास गर्ने हो, गाउँ बस्तीलाई सहरीकरणतर्फ अगाडि बढाउने हो र सम्भावना हाम्रो ठाउँमा छ। मैले त्यसतर्फ लामो चर्चा गर्न चाहन्न। सम्भावना छ, हामी सक्छौँ, हामीले हाम्रो ठाउँलाई विकसित तुल्याउन सक्छौँ र हामी विकासका धेरै योजनाहरू अगाडि बढाइराखेका छौँ। आज यो ठाउँको एउटा महत्त्वपूर्ण समस्या भनेको सुकुम्बासी समस्या हो, अव्यवस्थित बसोबासीको समस्या हो। अब त्यो समस्या पनि हामी समाधान गर्दैछौँ। आज कञ्चनमा, सैना मैनामा लगायतका अरू पालिकाहरूमा यी समस्याहरू पनि समाधान गरेर अगाडि बढ्दैछौँ र हामी सबै सँगसँगै अगाडि बढौँ। विकास सम्भव छ, परिवर्तन सम्भव छ। अब हामी विकासतर्फको यात्रामा अगाडि बढौँ, सभ्यतातर्फको यात्रामा हामी अगाडि बढौँ। मलाई लाग्दछ आजको कार्यक्रमको सन्देश पनि यही हो र यसतर्फ अगाडि बढ्ने कुरामा जुन प्रदेश सरकारले भूमिका खेलिराखेको छ, प्रदेश सरकारले जुन नेतृत्वदायी भूमिका खेल्दैछ, यसको फेरि पनि प्रशंसा गर्दै र हामीलाई आज चाहिँ पहिलो कार्यक्रम यही ठाउँबाट शुभारम्भ गरिदिनु भएकोमा फेरि पनि हर्ष प्रकट गर्दै, खुसी प्रकट गर्दै म शुभकामना, यसको सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यो गुणस्तरीय रूपमा सम्पन्न होस्। आज यो रिफ्रेस सेन्टर हामी बनाउँदैछौँ, समय अवधिभित्रै यो सम्पन्न होस्, समयभित्रै सम्पन्न होस् हाम्रो चासो छ र गुणस्तरीय रूपमा सम्पन्न होस् र गुणस्तरीय रूपमा परिचालित होस्। हाम्रो यस अर्थमा पनि शुभकामना छ, हाम्रो चाहना छ र अरू बाँकी कुराहरू मुख्यमन्त्रीज्यूले राष्ट्रिय राजनीतिको बारेमा, अहिलेको अवस्थाको बारेमा चर्चा गर्नुहुने नै छ। म त्यसतर्फ प्रवेश गर्न चाहिनँ र आजै हामीले अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम पनि यहाँ गऱ्यौँ। यद्यपि संक्षिप्त रूपमा गऱ्यौँ। साझा टेलिभिजनको हामीले शुभारम्भ गरेका छौँ। साझा टेलिभिजनका सञ्चालक साथीहरूलाई, यो शुभारम्भ गर्नुहुने साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो टेलिभिजन पनि धेरै महत्त्वपूर्ण रूपमा हाम्रो ठाउँमा यसले विकास गर्नेछ, अगाडि बढ्नेछ भन्ने पनि म शुभकामना दिँदै र यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना सहित आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद छ माननीय सांसद, राष्ट्रिय सभा सत्तापक्ष प्रमुख सचेतक खिमलाल भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखेर भर्खरै बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई आफ्नो सार गर्वित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। रिफ्रेस सेन्टर शिलान्यास समारोहका सभाध्यक्ष, सैना मैना नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रममा सहभागी हुनुभएका राष्ट्रिय सभाका सत्तापक्षका प्रमुख सचेतकज्यू, प्रदेश सभाका प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, राजनीतिक दलका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका पूर्वाधार विकास मन्त्रालयका सचिव लगायत पदाधिकारी साथीहरू र यहाँ सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले हाम्रो प्रदेशको सडक यातायातलाई व्यवस्थित गर्ने सन्दर्भमा
सुरक्षित गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण परियोजनाका रूपमा स्मार्ट रिफ्रेस सेन्टरको अवधारणालाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। आज हामी कोभिड-19 को महामारीबाट जीवनको क्षतिको जुन चिन्ता गर्छौँ त्योभन्दा ज्यादा क्षति सडक दुर्घटनाबाट हुने गरेको छ। सडक दुर्घटनाको एउटा महत्त्वपूर्ण कारण चालकहरूले आराम गर्ने ठाउँ नपाउँदा पनि हो भन्ने कुरालाई दृष्टिगत गरिकन उनीहरू थाकेको अवस्थामा आराम गर्ने ठाउँ पाउनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर हामीले यो सेन्टरको अवधारणा विकास गरेका छौँ। अर्कोतर्फ हाम्रो प्रदेशलाई स्वच्छ प्रदेशका रूपमा विकास गर्ने उद्देश्यका साथ सार्वजनिक रूपमा रिफ्रेस सेन्टरहरू नहुँदाखेरि सफा प्रदेश स्वच्छ प्रदेश निर्माण गर्ने कुरा चुनौतीको विषयका रूपमा रहेको छ र यात्रा गर्ने यात्रुहरूले कठिनाइ बेहोर्नुपर्छ। सामान्यतया शौच गर्नु पर्यो भने गाडी कहाँ रोक्ने कसरी चाहिँ त्यसको प्रयोग गर्ने भन्ने कुरामै समस्या छ। हुन त नेपाल सरकारले फ्युलिङ सेन्टरहरूमा अनिवार्य रूपमा शौचालयको प्रबन्ध गर्ने भने हुन्छ। सार्वजनिक रूपमा प्रयोग गर्ने शौचालयहरू दुर्गन्धित हुन्छन् र उनीहरूले आफूले प्रयोग गर्ने शौचालयमा ताला लगाइया हुन्छ, प्रयोग गर्न सक्ने अवस्था हुँदैन। अर्कोतर्फ होटेलहरूमा जब हामी जान्छौँ त्यहाँ अनिवार्य रूपमा खाना खानुपर्ने, नास्ता खानुपर्ने बाध्यता हुन्छ र त्यो आवश्यकता पुरा गर्न नसक्ने आम मान्छेहरूका लागि सडक यात्रा अत्यन्त कठिनाइपूर्ण बन्ने गरेको छ। र खास गरी पछिल्लो समय कोभिडका समयमा जब होटेलहरू बन्द भए मानिसहरू सडक यात्रा गर्नु पर्यो भने धेरै कठिनाइको अनुभूति पनि गर्नु पर्यो, हामी सबैलाई थाहा छँदैछ। यो सबै परिप्रेक्ष्यमा यो रिफ्रेस सेन्टर एउटा नमुनाका रूपमा रहनेछ भन्ने मलाई लाग्छ। त्यसले हाम्रो सभ्यतातर्फको यात्रालाई सहयोग पुर्याउनेछ र यो अत्यन्त सुन्दर ठाउँमा यो जमिन उपलब्ध गराएको छ नगरपालिकाले। वास्तवमा यो ठाउँमा आएर चाहिँ आधी घन्टा मात्रै मान्छेले आराम गर्ने मौका पायो भने उसको तनाव धेरै कम हुन्छ र सडक दुर्घटना पनि कम होला भन्ने मलाई लाग्छ। यो ठाउँ आफैमा मान्छेको तनावलाई कम गर्ने महत्त्वपूर्ण ठाउँ पनि रहेछ। चारैतिर हरियाली छ, हरियालीको बिचमा हामी रिफ्रेस सेन्टर बनाउँदैछौँ। यसले स्वाभाविक रूपमा सडक यात्रा गर्नेहरूका लागि एउटा आराम गर्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा विकास हुनेछ। काठमाडौँबाट हिँडेपछि पश्चिमतिर जाने मान्छेहरू कहाँ जाने भन्दाखेरि सैना मैनाको रिफ्रेस सेन्टरमा त आधी घन्टा बिताउनै पर्छ भन्ने खालको स्थिति बन्नेछ। पश्चिमबाट आउनेहरूले पनि कहाँ आराम गर्ने भन्दाखेरि सैना मैनामा ठाउँ छ राम्रो भन्ने खालको स्थिति बन्नेछ भन्ने मलाई लाग्छ। अब हाम्रो मन्त्रालयले जुन प्रकारको डिजाइन तयार गरेका छ त्यो डिजाइनले पनि एउटा रमाइलो ठाउँका रूपमा यो विकसित हुने नै छ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि हामीले यसका माध्यमबाट सभ्यतातर्फको यात्रा लुम्बिनी प्रदेशले अब थालेको छ भन्ने कुराको सन्देश दिनका लागि आजको यो शिलान्यास समारोह सार्थक भएको छ भन्ने म ठान्छु। यसका लागि मन्त्रालयलाई र खास गरी नगरपालिका दुवैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी नेपालका सन्दर्भको कुराकानी गर्दाखेरि लामो राजनीतिक सङ्घर्ष पछाडि मुलुकलाई राजनीतिक स्थायित्व र विकास र समृद्धिको यात्रातर्फ अगाडि बढाउने प्रक्रियामा प्रवेश गरेका छौँ। तर हाम्रा आनी बानीहरू कस्ता छन् त भन्दाखेरि 9 महिनामा 10 महिनामा सरकार फेर्या बानी छ। उही मान्छे 2 वर्ष टिक्यो भन्दाखेरि हाम्रा निध हराम भएको छन्। यो के अनौठा भयो भन्ने कुरा लागेको छ। छिटो छिटो परिवर्तन हुँदाखेरि पालो आउँथ्यो भन्ने खालको सोच पनि छ र छटपटी पनि छ। त्यसको शिकार हाम्रो समाज भइराखेको छ। तर म तपाईँहरूलाई के कुरा भन्छु त भन्दाखेरि यस्तै पीडाबाट गुज्रदा नै सभ्यताको निर्माण हुन्छ र हामी स्थायित्वतर्फ अगाडि बढ्छौँ। त्यस अर्थमा पीडा भयो भनेर आत्ति हाल्नुपर्ने विषय छैन। हामी सम्हाल्छौँ, पीडालाई सम्बोधन गर्छौँ र मुलुकलाई स्थायित्वतर्फ लैजानुपर्ने हाम्रो जिम्मेवारी हो, दायित्व हो भन्ने कुरालाई हामीले मनन गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ
स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि हाम्रो राजनीतिक आन्दोलनमा नयाँ पुस्ता पुरानो पुस्ताले अत्यन्त धेरै ठुलो योगदान गरेको छ। पहिले नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो, एउटै पुस्ताले 3वटा क्रान्ति गर्न थाल्यो भन्ने गर्नुहुन्थ्यो। बडा गर्वका साथ त्यो चर्चा गर्ने गर्नुहुन्थ्यो। मैले भन्ने गर्थेँ, एउटै पुस्ताले 3वटा क्रान्ति गरेको कुरा गर्वको विषय मात्रै होइन, हाम्रो अयोग्यताको विषय पनि हो भन्थे। के अर्थमा अयोग्यता भन्दाखेरि दुनियाँमा एउटा क्रान्ति गऱ्यो भने युगको परिवर्तन हुन्छ। हामी 3वटा क्रान्ति गर्दा उही युगमा रुमल्यै छौँ। के कारणले चाहिँ भन्दाखेरि हाम्रो नेतृत्व चाहिँ परिवर्तनका लागि योग्य भयो, व्यवस्थापनका लागि योग्य भएन। आजको समस्या के हो त भन्दाखेरि व्यवस्थापनको समस्या हो। हाम्रो नेतृत्व व्यवस्थापनका सन्दर्भका बारेमा आफूलाई योग्य साबित गर्न सकेन। त्यही भएर मैले के भन्ने गर्छु भन्दाखेरि आज व्यवस्थापनको आवश्यकता छ, नेतृत्वले विवेक गुमाएको छ र नेतृत्वको विवेकलाई फर्काउने अभियानमा छ। हामी फर्काउँछौँ। वास्तवमा हामीले 2वटा ठुला पार्टीहरूलाई मिलाएर एउटा पार्टी बनाउनुको उद्देश्य के थियो त भन्दाखेरि मुलुकको समृद्धिको यात्रा अगाडि बढाउने कुरा नै थियो। र 2वटा ठुला पार्टीहरू चाहिँ 2वटा भिन्न कार्यदिशाबाट गुज्रेका पार्टीहरूलाई मिलाउने कुरा सामान्य र चान्चुने कुरा थिएन। हामीले त्यो कठिन कार्य चाहिँ जिम्मेवारीका रूपमा वहन गरेका थियौँ। समस्या आउने कुरा स्वाभाविक थियो, आएको छ। तर हाम्रो कर्तव्य के हो त भन्दाखेरि त्यो समस्यालाई पनि समाधान गर्ने। यो एकतालाई सफल पार्नका लागि खास गरी 2वटा आन्दोलनका मुख्य नेताहरूका बीचको समझदारी र एकता नै न्यूनतम शर्त हो। तर आज दुर्भाग्य कमरेड केपी ओली र प्रचण्डका बीचको असमझदारी नै आजको सङ्कटको कारण बन्न पुगेको छ। हामी फेरि उहाँहरूलाई समझदारीतर्फ फर्कनका लागि अनुरोध गर्छौँ, आग्रह गर्छौँ। र अर्कोतर्फ चाहिँ पुरानो पुस्ताका नेताहरू राजनीतिक क्रान्तिमा उहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभयो। व्यवस्थापनका सन्दर्भका बारेमा उहाँहरूले अब आफूलाई धेरै कमजोर बनाउनु हुँदैन। अबको समय भनेको व्यवस्थापनको समय हो, स्थायित्वको समय हो। हिजो क्रान्तिका नाममा उहाँहरूले गर्नुभएका योगदानका नाममा आजको व्यवस्थापनको आवश्यकतालाई उहाँहरूले अवमूल्यन गर्न मिल्दैन। त्यस अर्थमा उहाँहरूले यो राजनीतिक व्यवस्थापनमा आफूलाई सामेल गर्नै पर्छ। सहमति र सहकारी यति बेलाका सन्दर्भमा अपरिहार्य आवश्यकता छ। त्यो आवश्यकतालाई उहाँहरूले बोध गर्नुहुनेछ भन्ने म ठान्छु। र हामी कार्यकर्ताका तर्फबाट, जनताका तर्फबाट पनि मुलुकको राजनीतिक स्थायित्वका सन्दर्भमा र मुलुकको विकास र समृद्धिका सन्दर्भमा हामी सबैले एक आवाज बनाएर चाहिँ मुलुकलाई स्थायित्वतर्फ लैजाने कुरामा जोड दिनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि अहिले राजनीतिक अस्थिरताका जुन बाछिटाहरू देखा परेका छन्, हामी त्यसलाई सामना गर्छौँ र सम्बोधन गर्छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ लुम्बिनी प्रदेशले संहिताको कार्यान्वयनका सन्दर्भका बारेमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले छोटो समयमा संहिताको आधारभूत फाउन्डेसन तयार गरेका छौँ। प्रदेशको आवधिक योजना बनाएका छौँ। आवधिक योजना कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ र हामीले अब हाम्रो प्रदेशको दीर्घकालीन योजना तर्जुमा गर्ने प्रक्रियामा हामीलाई प्रवेश गराएका छौँ। कानुन निर्माणका क्षेत्रमा हाम्रो प्रदेश अगुवाई गरिरहेको प्रदेशका रूपमा, अग्रणी प्रदेशका रूपमा रहेको छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ विकास निर्माणका सन्दर्भको कुराकानी गर्दाखेरि हामीले 7वटै प्रदेशहरूमध्ये सबभन्दा धेरै पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्न सफल भएका छौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि स्थानीय सरकारसँगको सहकारीका मामिलामा सबभन्दा धेरै स्थानीय सरकारलाई पुँजीगत सहयोग गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्न सफल भएका छौँ। हाम्रो उद्देश्य स्थानीय सरकारहरूलाई सबल र सक्षम बनाउने रहेको छ। हामी त्यो सोचका साथ अगाडि बढेका छौँ। अर्कोतर्फ केन्द्रसँगको संयोजनका मामिलामा पनि हामीले सहकारीका माध्यमबाट हाम्रो प्रदेशको विकासलाई अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले छोटो अवधिमा धेरै महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरेका छौँ र यति बेला प्रदेश खोजिने होइन,
देखिने अवस्थामा पुगेको छ र आज प्रदेशका जनताहरूले सबै गाउँ क्षेत्रहरूमा जाँदाखेरि प्रदेशलाई भेट्न सक्नुहुन्छ र आज गाउँपालिका नगरपालिकाहरू प्रदेशसँग सहकार्य गर्नका लागि अत्यन्त तत्पर हुनुहुन्छ। त्यो वातावरण हामीले छोटो समयमा तयार गरेका छौँ। त्यस मामिलामा सैना मैना नगरपालिका उदाहरणीय रूपमा प्रस्तुत भएको छ। म सैना मैना नगरपालिकालाई पनि यो प्रदेश सङ्घको सहकार्यमा तपाईँहरूले खेल्नुभएको भूमिकाका लागि धन्यवाद दिन चाहन्छु। र हामीले यो वर्ष हाम्रो प्रदेशका 109वटै पालिकाहरूमा वास प्लान तयार गर्ने गरी अगाडि बढेका छौँ। त्यसपछि हामीले हाम्रो प्रदेशका पिउने पानीको समस्यालाई व्यवस्थित गर्नेछौँ, सरसफाइको समस्यालाई व्यवस्थित गर्नेछौँ र सबैलाई स्वच्छ पिउने पानी उपलब्ध गराउने प्रदेश सरकारको प्रतिबद्धतालाई हामी वास प्लानसँग जोडेर कार्यान्वयनमा लैजानेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र आज हामी लामो समयसम्म यो कार्यक्रममा सामेल छौँ र यी कार्यक्रमका बिचमा यसै क्षेत्रमा प्रदेशबाट दर्ता भएर शुभारम्भ भएको साझा टेलिभिजन सम्भवतः यो सैना मैना नगरपालिकाको पहिलो टेलिभिजनका रूपमा सञ्चालनमा आएको छ र यसले नगरपालिकाको आफ्नो एउटा विशेषतालाई अब यो नगरपालिकाका रूपमा विकसित हुँदैछ भन्ने कुराको एउटा बिम्बका रूपमा साझा टेलिभिजन सैना मैना नगरपालिकाको एउटा बिम्बका रूपमा अगाडि बढ्नेछ, सफल हुनेछ। म साझा टेलिभिजनलाई सफलताको पूर्ण कामना गर्न चाहन्छु र आज सञ्चार माध्यमहरूले हाम्रो विकास र समृद्धिको आकाङ्क्षालाई चाहनालाई परिपूर्ति गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र म तपाईँहरूका माध्यमबाट के भन्न चाहन्छु त भन्दाखेरि आम सञ्चार माध्यमहरूले स्वाभाविक रूपमा प्रदेशका जनताका आकाङ्क्षाहरूलाई सरकारका बिचमा पुर्याउने र सरकारले गरेका कामहरूलाई आम जनताका बिचमा पुर्याउने पुलका रूपमा काम गर्न सक्नुपर्छ र सबैको साझा प्रयासमा नै हामीले हाम्रो समृद्ध प्रदेशको जुन चाहना छ, खुसी जनताको जुन लक्ष्य छ, त्यो लक्ष्यलाई हासिल गर्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। म के ठान्छु भन्दाखेरि पारदर्शिता आवश्यक छ, तर त्यसले समाजलाई सही बाटो देखाउने उद्देश्य राख्नुपर्छ भन्ने कुरामा सबैको ध्यान जानेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यो दिशामा साझा टेलिभिजन पूर्ण रूपमा सफल रहोस्, एउटा मर्यादित सञ्चार गृहका रूपमा साझा टेलिभिजनले आफूलाई उभ्याउन सकोस् र छोटो समयमा लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण प्रसारक संस्थाका रूपमा साझा टेलिभिजनले आफूलाई उभ्याउनेछ भन्ने कुराको शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई उहाँले आफ्नो शुभकामना मन्तव्य सार्वजनिक मन्तव्य